ललितपुर महानगरपालिका संघको सहकार्यमा राष्ट्रिय उपभोक्ता मञ्चद्वारा सञ्चालित उपभोक्ता सचेतनामूलक तालिम कार्यक्रम सञ्चालन गरिएको छ। ललितपुर महानगरपालिकाको उपमेयर मञ्चली साके बज्रुसारेले फूलमा पानी हालेर कार्यक्रमको उद्घाटन गर्नुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास माने श्रेष्ठले उपभोक्ताको हक हितको विषयमा राम्रोसँग बुझेर तालिम लिन हुन सबैमा आग्रह गर्नुभयो। महानगरले र स्थानीय सरकारले संविधानले उपभोक्तालाई अनुगमन गर्नका लागि जिम्मेवारी दिएको ललितपुर महानगरपालिकाको उपमेयर मञ्जली साके बज्रसारेले बताउनुभयो। ललितपुर महानगरपालिकालाई स्वच्छ महानगर बनाउने अभियानमा 29 वटा वडामा उपभोक्ता सचेतनामूलक तालिम कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो। उपभोक्ता सचेतनामूलक तालिम कार्यक्रममा ललितपुर महानगरपालिकाको उपमेयर मञ्चली साके बज्रसारे, राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठ, ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष मनोज न्याछो, ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष पुष्परत्न साके
7 ओडाका अध्यक्ष कुल बहादुर महर्जन 8 ओडाका बाबु रत्न महर्जन 17 ओडाको विनोद महर्जन उद्योग पर्यटन तथा संस्कृति संरक्षण विभागको प्रमुख सचित राई लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो ललितपुर उद्योग पारिषद संघका अध्यक्ष मनोज न्याछोले बदलिदो समय अनुसार सबै अगाडि बढ्नु पनि बताउनु हुँदै गुणस्तरमा कुनै सम्झौता गर्न नहुने प्रश्न पार्नुभयो उत्पादन मिति उपभोक्ता मिति गुणस्तर सबै हेरेर मात्र सामान खरिद बिक्री गर्न समेत ध्यान पुर्याउन उपभोक्ताहरूलाई आग्रह गर्नुभयो ललितपुर महानगरपालिका सँगको सहकार्यमा राष्ट्रिय उपभोक्ता मञ्चद्वारा सञ्चालित उपभोक्ता सचेतनामूलक तालिम कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनको सभापतिमा कार्यक्रम समापन गरिएको थियो अहिले अलिअलि भाषण त सुन्नुभयो हाम्रो विशिष्ट पाहुनाहरूको तपाईँहरूले दुःख
Kita harus berusaha untuk